So welcome you all on online class for grade 12. आजको टपिक हामी मेकानिकल वेभबाट हामी सुरु गर्छौं र मेकानिकल वेभको फर्स्ट डेमा हामी युनिट वेभ एन्ड अप्टिक्सबाटै हो यो टपिक पनि। आज हामी पहिलो दिनमा फर्स्टमा हामी यो टपिकको सिलेबस हेर्छौं, त्यसपछि आजको आउटलाइन हेर्छौं अनि त्यसपछि हामी यो टपिकलाई डिस्कस गर्छौं। सो मेकानिकल वेभ भन्ने सेकेन्ड च्याप्टर वेभ एन्ड अप्टिक्सबाट यसका सिलेबसहरू स्पिड अफ अ वेभ मोसन कस्तो हुन्छ, कति हुन्छ भन्ने डेरिभेसनहरू हेर्छौं। त्यसपछि भेलोसिटी अफ अ साउन्ड इन सलिड एन्ड लिक्विड, यो मैले अस्तिदेखि नै भन्दै आएको हो। यो हाम्रो वेभ एन्ड अप्टिक्समा वेभ जति जम्मै कुरा चाहिँ नि हामी साउन्डको बारेमा स्टडी गर्छौं। सो भेलोसिटी अफ अ साउन्ड रहेको छ, भेलोसिटी अफ अ साउन्ड इन सलिड एन्ड लिक्विड पहिला हामी हेर्छौं, त्यसपछि भेलोसिटी अफ अ साउन्ड इन ग्यास हेर्छौं, न्युटनले दिएको एउटा रिलेसन हेर्छौं, त्यसपछि ल्याप्लेस करेक्सन, ल्याप्लेस भन्नेले त्यसलाई कसरी मोडिफाई गर्यो त्यो हामी हेर्छौं। देन द भेलोसिटी अफ अ साउन्ड आर एफेक्टेड बाई सो मेनी थिङ्स, जसमध्ये टेम्परेचर अनि प्रेसर, ह्युमिडिटीले कसरी असर गर्छ त्यो बारेमा हामी स्टडी गर्छौं। तर यो आजको टपिकमा हामीले यी मध्ये नै चाहिँ थोरै टपिकहरू डिस्कस गर्छौं। द फर्स्ट वान इज वी डिस्कस अबाउट द मेकानिकल वेभ। मेकानिकल वेभ के हो हामी त्यो कुरा गर्छौं। त्यसपछि भेलोसिटी अफ अ वेभ मोसन, वेभ मिडियममा प्रोपेगेट हुन्छ भने त्यसको भेलोसिटीको फर्मुला के हुन्छ इन टर्म्स अफ द प्रपर्टिज अफ द मेटेरियल, है, मेटेरियलको प्रपर्टीको अनुसार चाहिँ नि वेभको भेलोसिटी कति हुन्छ भनेर हामी हेर्छौं। त्यसरी नै भेलोसिटी अफ अ साउन्ड इन लिक्विड एन्ड सलिड। सो मैले मेटेरियल अनुसार भेलोसिटी फरक हुन्छ भनिरहेको छु भने अब लिक्विडमा कति हुन्छ, सलिडमा कति हुन्छ र लास्टमा भेलोसिटी अफ अ साउन्ड इन अ ग्यास कस्तो एक्सप्रेसन आउँछ र कति भ्यालु हुन्छ हामी अझ हेर्छौं। सो फर्स्टमा मेकानिकल वेभ के हो भनेर जाउँ। मेकानिकल वेभको क्लासिफिकेसन गर्दाखेरि चाहिँ नि हामीले लास्ट टाइम दुई प्रकारले चाहिँ नि वेभलाई क्लासिफाई गर्यौं। एउटा भनेको पार्टिकल्सहरू इन अ मिडियम वेभ प्रोपागेसनको डिरेक्सनमा कता मुभ हुन्छ त्यो अनुसार चाहिँ नि हामीले लङ्गिट्युडनल र ट्रान्सभर्स वेभ भनेर डिफाइन गर्यौं। लङ्गिट्युडनल वेभमा पार्टिकलहरू वेभकै डिरेक्सनमा टु एन्ड फ्रो मुभ हुन्छ, टु एन्ड फ्रो अगाडि पछाडि मुभ हुन्छ भने त्यस्तोलाई लङ्गिट्युडनल वेभ भन्यौं। त्यसरी नै ट्रान्सभर्स वेभ भन्नाले हामीले के बुझ्यौं भन्दा पार्टिकलहरू वेभ डिरेक्सनको प्रोपागेसनको पर्पेन्डिकुलरली भाइब्रेट हुन्छ। जस्तै डोरीलाई झट्का दियो भने चाहिँ नि ट्रान्सभर्स वेभ देखिन्छ। त्यसरी नै अब स्प्रिङलाई चाहिँ नि हामीले तन्काएर छोड्यो भने त्यसमा चाहिँ नि लङ्गिट्युडनल वेभ चाहिँ नि जेनेरेट हुँदो रहेछ। अब मेकानिकल वेभ र अर्को वेभ चाहिँ नि हामी इन टर्म्स अफ इफ द वेभ रिक्वायर अ मेटेरियल मिडियम अर नट, मेटेरियल मिडियम चाहिन्छ कि चाहिँदैन त्यो आधारमा चाहिँ नि हामीले वेभलाई चाहिँ नि we have differentiated into two different categories. That one is mechanical wave, other is electromagnetic wave. Mechanical wave मा मेटेरियल मिडियम चाहिन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभलाई मेटेरियल मिडियम चाहिँदैन। मेकानिकल वेभ जस्तै साउन्ड वेभ, त्यसरी नै हामीले पानीमा चाहिँ नि ढुङ्गा फाल्यो भने त्यहाँ निस्किने वेभ, त्यो पनि वाटर वेभ भन्छौँ, त्यसलाई पनि मेटेरियल मिडियम चाहिन्छ। जस्तै डोरीलाई झट्का दियो भने त्यहाँ पनि त wave generate huncha. This kind of wave are called mechanical wave that require a material medium for its propagation. So mechanical wave lai हामी यसरी define गर्न सक्छौं। Wave which require material medium for their propagation are called mechanical wave. These waves are also called the elastic waves. यही वेभलाई हामी के पनि भन्न सक्छौं, इलास्टिक वेव्स पनि भन्न सक्छौं। एक्जाम्पलको रूपमा वाटर वेभ, साउन्ड वेभ, सेस्मिक वेभ, अर्थक्वेक आउँदाखेरि अर्थक्वेकमा पनि त डिस्टर्बेन्स वान रिजनबाट अर्को रिजनमा प्रोपागेट हुन्छ, एपिसेन्टरदेखि टु द आउटर रिजन चाहिँ यो चाहिँ मुभ हुन्छ भने सो विदाउट द अर्थ एज अ मेटेरियल, अर्थको मेटेरियल, अर्थको क्रसको पार्टहरू छैन भनेर सोध्छौं भने चाहिँ त्यस्तो वेभ चाहिँ जेनेरेट गर्न सकिदैन। सो सेस्मिक वेभ पनि
मेकानिकल वेभै हो. वेभ अन स्ट्रिङ एन्ड द ropes are the mechanical waves. So एउटा वेभ जुन हामीले यहाँ डोरीमा भएको एउटा वेभ चाहिँ नि डोरीमा झट्का लाउँदाखेरि अगाडि मुभ भइरहेको प्रोग्रेसिभ वेभ चाहिँ यहाँ देखाउन खोजिएको छ भने यहाँबाट चाहिँ नि अब वेभ जब मेटेरियल मिडियममा प्रोपेगेट हुन्छ कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ भन्ने हामी हेर्छौँ भने इट डिपेन्ड्स अपन 3 properties of the medium, that namely एउटा इलास्टिक property, अर्को inertial property and continuity of a material medium. So medium elastic छ and has inertial property and continuum छ, त्यो continuous छ, त्यही भएर चाहिँ नि वेभ चाहिँ नि के हुँदो रहेछ एउटा छेउबाट अर्को छेउमा प्रोपेगेट गर्न सक्दो रहेछ. Why is this possible that the material medium मा वेभ किन प्रोपेगेट हुन सक्छ भन्ने क्वेशन हाम्रो दिमागमा आयो भने हामीले के बुझ्न सक्छौं भन्दा यी पार्टिकल्सहरु जुन आफ्नो मेन पोजिसनबाट ओसिलेट हुन्छ, त्यो ओसिलेट हुनलाई चाहिँ नि मेटेरियल मिडियमले किन ओसिलेट हुन लगाउँछ अथवा मेटेरियल मिडियममा किन ओसिलेट हुन्छ भनेर हामी हेर्छौं भने दिस पोजेस द इलास्टिक प्रपर्टी. जब यो मेन पोजिसनबाट माथि जान्छ यसमा के सेटअप हुँदो रहेछ, रिस्टोरिङ फोर्स सेटअप हुँदो रहेछ. रिस्टोरिङ फोर्स मतलब यसलाई के गर्न बाध्य तुल्याउँछ, यसलाई मेन पोजिसनमै आउन बाध्य तुल्याउँछ. सो मेन पोजिसनमै आउनलाई चाहिँ नि इलास्टिक प्रपर्टीले चाहिँ नि के गर्दो रहेछ, हेल्प गर्दो रहेछ. एन्ड इन अ मेन टाइम जब यो पार्टिकल जुन चाहिँ नि टु एन्ड फ्रो मुभ भइराछ, सरी अप एन्ड डाउन मुभ भइराछ भने यो मेन पोजिसनमा आउन खोजेको हो, तर इनर्शियल प्रपर्टीको कारणले गर्दा मेन पोजिसनमा यो रोक्न सकेन. मेन पोजिसनमा रोक्नको लागि त के हुनु पर्थ्यो, रिस्टोरिङ फोर्स त्यहाँ आइसकेपछि चाहिँ नि के हुनु पर्थ्यो, इनर्शिया नभइकन त्यो डाइरेक्ट रेस्टमा आउनु पर्ने, तर इनर्शिया भएको कारणले गर्दा मोसनलाई मेन्टेन गरिराख्छ र यो चाहिँ नि फेरि ओभरशूट भएर फेरि रिस्टोरिङ फोर्स चाहिँ नि एक्ट गर्न लगाउँदो रहेछ. सो मिडियममा एउटा इलास्टिक प्रपर्टी हुन्छ र इनर्शियल प्रपर्टी हुन्छ, त्यही भएर चाहिँ नि पार्टिकलहरुबाट चाहिँ नि डिस्टर्बेन्स चाहिँ नि प्रोपेगेट हुँदै पास हुँदै चाहिँ नि वेभ चाहिँ नि अगाडि मुभ हुँदो रहेछ. सो दिस इज हाउ द टु प्रपर्टीज that namely elastic and inertial property causes the wave to travel through the medium. अर्को continuity पनि हुनु पर्छ, किनभने अब यो पछि यो छेउ पछि चाहिँ नि वेभ कहाँ गइराछ भनेर हामीले देखाउन सकेका छैन. यसको मतलब चाहिँ नि जहाँसम्म मेटेरियल मिडियम छ त्यहाँसम्म मात्र वेभ प्रोपेगेट गर्छ, त्यसपछि वेभ चाहिँ प्रोपेगेट गर्न सक्दैन. सो कन्टिन्युअस पनि हुनु पर्यो टु प्रोपेगेट द वेभ इन अ मिडियम. सो यो दुईटा कुरालाई इलास्टिक प्रपर्टी र इनर्शियल प्रपर्टीले कसरी असर गर्छ मैले यहाँ स्टेटमेन्टको रूपमा लेखेको छु. ड्यू टु द इलास्टिक प्रपर्टी, मैले अघि नै भने जस्तै द पार्टिकल अन्डरगो द इफेक्ट अफ डिस्टर्बेन्स आर एक्टेड अपन बाय अ रिस्टोरिङ फोर्स. जब यसमा डिस्टर्बेन्स आउँछ अथवा कुनै एउटा रेडमा डिस्टर्बेन्स आउँछ, डिस्टर्बेन्स आउने बित्तिकै चाहिँ के हुँदो रहेछ, दैट यो मेन पोजिसनबाट चाहिँ नि मुभ हुन थाल्दाखेरि चाहिँ नि यसमा रिस्टोरिङ फोर्स एक्ट हुन्छ, जसको कारणले गर्दा इट ट्राई टु कम टु द मेन पोजिसन अगेन, बट यिनीहरू चाहिँ एक आपसमा चाहिँ एट्याच हुन्छ, जसको कारणले गर्दाखेरि डिस्टर्बेन्स अगाडि बढ्न सक्छ. सो ट्राई टु रिगेन द ओरिजिनल सेप एन्ड ड्यू टु द इनर्शियल प्रपर्टी भएको कारणले गर्दा अन्डर द रिस्टोरिङ फोर्स अब माथि गएर त के हुनुपर्ने, यो फर्किएर मेन पोजिसनमै अडिनु पर्ने. त्यसो नभइकन इनर्शिया अफ मोसन, बडी मोसनमा छ भने एकैचोटि रेस्टमा आउन सक्दैन, मोसनमै रहिरहन खोज्छ, त्यसैले मेन पोजिसनमा आएपछि नरोकिकन त्यो ओभरशूट भएर तल झर्छ अनि फेरि रिस्टोरिङ फोर्स एक्ट भएर माथि जान्छ अनि फेरि ओभरशूट भएर के हुँदो रहेछ, मेन पोजिसनमा आउन खोज्छ तर त्यो ठाउँमा रोक्न सक्दैन. हेन्स अल ओसिलेटिङ इन अ मिडियम एन्ड एनर्जी इज ट्रान्सपोर्टेड फ्रम one region to another region in a medium continuously. This is how we come to know the mechanical wave. जुन वेभलाई चाहिँ मेटेरियल मिडियम चाहिन्छ, त्यो जब एउटा मिडियमबाट प्रोपेगेट हुन्छ, मिडियमको यो तीनवटा प्रपर्टीले चाहिँ नि वेभ अगाडि बढ्छ कि बढ्दैन भन्ने चाहिँ नि के गर्दो रहेछ, डिसाइड गर्दो रहेछ. वान इज इलास्टिक प्रपर्टी,
another is inertial property, and the third one is continuity. Elastic property भएको कारणले गर्दा restoring force को अन्डरमा mean position मा आउन खोज्छ. Inertial property भएको कारणले गर्दाखेरि यो mean position मा रोक्न सक्दैन, त्यो overshoot भएर फेरि चाहिँ के हुन्छ oscillatory motion मा चाहिँ नि यो सेटअप हुन आउँदो रहेछ. सो यो तीनवटा प्रपर्टीले चाहिँ नि वेभ कन्टिन्युअसली एउटा मिडियममा चाहिँ नि प्रोपागेट हुन लगाउँदो रहेछ. अब यही वेभको अब भेलोसिटी इन टर्म्स अफ वेभलेन्थ एन्ड द फ्रिक्वेन्सी वी हैव इज f इक्वल्स टु v इक्वल्स टु f लैम्डा हुन्छ. तर त्यसो नभइकन वेभकै चाहिँ नि प्रपर्टीको टर्ममा नभइकन वेभको त वेभलेन्थ र फ्रिक्वेन्सीको टर्ममा हामी यसको भेलोसिटी त भन्न सक्छौं. तर त्यसो नगरिकन हामी मिडियमको प्रपर्टीको टर्म्समा पनि हामी के गर्न सक्छौं, मेकानिकल वेभको चाहिँ नि हामी भेलोसिटी निकाल्न सक्छौं. सो नाउ द भेलोसिटी अफ अ मेकानिकल वेभ हामी कसरी बुझ्छौं भनेर भन्दाखेरि भर्खरै हामीले के भन्यौ, एउटा मेकानिकल वेभ जब मेटल मिडियमबाट पास हुन्छ त्यतिखेर त्यो मिडियमको दुईटा प्रपर्टीमा चाहिँ नि यो मेकानिकल वेभ अगाडि कसरी प्रोपागेट हुन्छ भन्ने कुरा डिपेन्ड हुन्छ भनेर हामीले थाहा पायौं. एउटा प्रपर्टी इज इलास्टिक प्रपर्टीमा डिपेन्ड हुँदो रहेछ, जति धेरै चाहिँ इलास्टिक भयो त्यसमा डिपेन्ड हुन्छ, र अर्को यसको इनर्शियल प्रपर्टीमा डिपेन्ड हुन्छ. त्यो भनेको मास भन्ने क्वान्टिटीमा डिपेन्ड हुँदो रहेछ. मास भन्ने क्वान्टिटीमा अथवा डेन्सिटी भन्ने टर्ममा चाहिँ डिपेन्ड हुँदो रहेछ. इनर्शियल प्रपर्टी इज रिलेटेड टु द मास, एन्ड जति धेरै मास भयो भने त्यति नै धेरै इनर्सिया छ भनेर भन्छौं. भने मास फेरि केमा डिपेन्ड हुन्छ, डेन्सिटीमा डिपेन्ड हुन्छ. सो यो दुईटा फ्याक्टरमा कसरी डिपेन्ड हुन्छ भनेर हामी डाइमेन्सनल एनालाइसिसबाट के निकाल्न सक्छौं, भेलोसिटी अफ अ मेकानिकल, और अहिलेको लागि चाहिँ हामीले साउन्ड वेभको लागि चाहिँ भेलोसिटी इन अ गिवन मिडियम कति हुन्छ भनेर डिराइभ गर्न सक्छौं डाइमेन्सनल एनालाइसिसबाट. लेट्स सी है. We know the elastic property and inertial property of a medium are responsible for wave propagate through the medium, the continuous traveling of a disturbance. So medium ma wave propagate हुनु भनेको disturbance अगाडि बढ्नु हो. यो अगाडि बढ्नलाई दुईटा कुराले असर गर्दो रहेछ. One is elastic property, other is inertial property मा डिपेन्ड हुन्छ. अब कसरी डिपेन्ड हुन्छ, let's see. Using dimensional analysis, the velocity of a wave motion v depends upon modulus of elasticity. जस्तै हामीले डिफाइन गर्यौं यंग्स मोडुलस, त्यसपछि बल्क मोडुलस, अनि त्यसपछि शियर मोडुलस भन्ने हामीले तीनवटा हामीले प्रिभियस क्लासमा त्यो भने क्लास 11 मा इलास्टिसिटी भन्ने टपिकमा डिफाइन गर्यौं. यही चाहिँ नि टर्ममा एउटा डिपेन्ड हुन्छ, र अर्को इनर्शियल प्रपर्टीको टर्ममा डेन्सिटी अफ अ मिडियममा डिपेन्ड हुन्छ भनेर मानौं भने भेलोसिटी अफ अ वेभ मोसन यी दुईटा कुरामा इलास्टिक प्रपर्टी दैट इज इलास्टिसिटी र इनर्शियल प्रपर्टी डेन्सिटीमा डिपेन्ड हुन्छ भनेर मान्यौं भने we have velocity is directly proportional to e to the power a, velocity is directly proportional to the density to the power b छ भने कम्बाइनली लेख्यो भने भेलोसिटी भनेको इलास्टिसिटीमा पनि डिपेन्ड हुन्छ, डेन्सिटीमा पनि डिपेन्ड हुन्छ भनेर मान्न सक्छौं. यो प्रोपोर्शनल साइन हटाउनलाई प्रोपोर्शनालिटी कन्स्ट्यान्ट राख्न सक्छौं. देन जहाँ के इन्ट्रोड्युस गरेको डाइमेन्सनलेस कन्स्ट्यान्ट हो, र हाम्रो यो एक्सप्रेसनमा त्यसको भ्यालु एसआई युनिटमा 1 हुँदो रहेछ. सो अब डाइमेन्सनल एनालाइसिसबाट हामीले इक्वेसन पनि डिराइभ गर्न सक्छौं भन्ने कुरा हामीले अघिल्लो वर्षै चाहिँ नि डाइमेन्सनल एनालाइसिसमा पढेकै हो. सो भेलोसिटी इज इक्वल्स टु k टाइम्स इलास्टिसिटीमा a पावरले डिपेन्ड हुन्छ, डेन्सिटीमा b पावरले डिपेन्डेन्ट हुन्छ भनेर मानौं. अब we know the dimensional formula for E, that is modulus of elasticity, which can be defined as stress by strain. Stress भनेको force per unit area हो, force per unit area हो. त्यसैले यहाँ यो रिलेसन अलिकति मिलेन, यो हामी पछि करेक्ट गर्न सक्छौं. दिस शुड बी एक्चुअली -1 हुनुपर्छ, मैले टाइप गरेको रङ गरेर रहेछ.
फोर्स पर युनिट एरिया, स्ट्रेन भनेको चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ और चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम भएको कारणले गर्दा यो डाइमेन्सनलेस हुन्छ। स्ट्रेसको टर्ममा चाहिँ यो हुन्छ। देन so the dimensional formula for the modulus of elasticity, that is elasticity of a material को coefficient चाहिँ नि यति हुँदो रहेछ। देन त्यसपछि अर्को भनेको हामीसँग डेन्सिटी को छ। डेन्सिटी भनेको मास पर युनिट भोल्युम हो, जसलाई ml-3 लेख्न सक्छौं। अर्को लेफ्ट ह्यान्ड साइडमा रहेको भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम हो, जसको डाइमेन्सन यति हुन्छ। सो इन डाइमेन्सन फर्म यो इक्वेसनलाई डाइमेन्सन फर्ममा लेख्दाखेरि हामी के लेख्न सक्छौं? वी हैव द डाइमेन्सन अफ लेफ्ट ह्यान्ड साइड मस्ट बी इक्वल टु द डाइमेन्सन अफ द राइट ह्यान्ड साइड, हैन र? देन यसलाई हामीले फेरि डाइमेन्सनको फर्ममा लेख्यौं भने यहाँ पनि फेरि करेक्सन गर्नु पर्यो। तल चाहिँ मिलेछ होला, मैले यहाँ माथि टाइप गर्ने बेलामा चाहिँ नि मिस्टेक गरेको रहेछु। सो द करेक्सन इज फोर्स अपन एरिया इज ml-1 t-2 हुन्छ। यसलाई रिराइट गर्दाखेरि वी गेट द रिलेसन लाइक दिस। यहाँ चाहिँ मिलेको छ। सो यो मास फ्याक्टर चाहिँ ए यहाँ छ, अर्को यहाँ छ b छ, प्लस ab हुन्छ, सो अन यो सिम्प्लिफिकेसन all of you know that। then equating the corresponding powers of ml and t we get a को भ्यालु। अब हामीले यहाँ इक्वेसनै चाहिँ नि सल्भ नगरिकनै लेख्यौं। -2a इक्वल्स टु -1 आयो, त्यसैले a भनेको 1/2 आउँछ। त्यो आफै एकचोटि ट्राई गर्नु पछि। देन b इज इक्वल्स टु a प्लस b इक्वल्स टु 0 आयो, b इक्वल्स टु -1/2 आयो। सो a र b मैले यो इक्वेसनमा सब्स्टिट्युट गरेँ भने मैले के पाउँछु? भेलोसिटी अफ अ साउन्ड इन अ medium पाउँछु। So hence the velocity of a wave in a medium is given by b equals to e को power a is 1/2, rho को power b is equals to -1/2। just like simplified form मा चाहिँ एक्सप्रेस गर्दाखेरि we get the velocity of a sound wave or the mechanical wave in a medium is given by √e/rho हुँदो रहेछ। यो इलास्टिक प्रपर्टीमा डाइरेक्टली प्रोपोर्शनल हुन्छ, डेन्सिटीमा चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्शनल हुने देखाउँदो रहेछ। भेलोसिटी अफ अ साउन्ड इन टर्म्स अफ द प्रपर्टी अफ अ मेटेरियल इज इक्वल्स टु √e/rho हुन्छ। √e/rho हुन्छ। e भनेको कोएफिसिएन्ट अफ इलास्टिसिटी अथवा मोडुलस अफ इलास्टिसिटी हो, रो भनेको डेन्सिटी हो। सो जति धेरै चाहिँ नि इलास्टिक भयो त्यति नै धेरै भेलोसिटी हुँदो रहेछ, जति धेरै डेन्सिटी हुन्छ त्यति नै थोरै चाहिँ के हुँदो रहेछ? भेलोसिटी हुन्छ। यो रिलेसनले त्यस्तो एक्सप्रेस गर्दो रहेछ। सो फेरि एकचोटि द भेलोसिटी अफ अ साउन्ड वेभ हामीले डिराइभ गर्नु पर्दाखेरि डाइमेन्सनल एनालाइसिस हामी युज गर्न सक्छौं। सो भेलोसिटी अफ अ वेभ कुन क्वान्टिटीमा डिपेन्ड छ भनेर चाहिँ नि हामी हेर्छौं भने चाहिँ यो दुईटा कुरामा चाहिँ डिपेन्ड भएको पाउँछौं। वान इज इलास्टिक प्रपर्टी, अदर इज इनर्शियल प्रपर्टीमा डिपेन्ड भएको पाउँछौं। सो यी दुईटा कुरामा डिपेन्ड हुन्छ भने हामीले डाइमेन्सनल एनालाइसिसमा यो दुईटा फ्याक्टर्ससँग डिपेन्ड हुने रिलेसन कस्तो हुन्छ भनेर हामीले निकाल्दाखेरि v इक्वल्स टु k e टु द पावर a रो b लेख्न सक्छौं। k भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट मान्यो, जुन चाहिँ डाइमेन्सनलेस हुन्छ। सो यसलाई डाइमेन्सनली करेक्ट छ भनेर मान्छौं भने लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन के हुनु पर्यो? सेम हुनु पर्यो। र v को डाइमेन्सन lt-1 हुन्छ, e को डाइमेन्सन व्हिच इज स्ट्रेस बाइ स्ट्रेन इज इक्वल्स टु ml-1 t-2 हुन्छ। देन डेन्सिटी को डाइमेन्सन ml-3 हुन्छ, ml-3 हुन्छ भने यो सब्स्टिट्युट गरेर हामीले पावरहरु इक्वेट गर्न पाउँछौं। किनभने प्रिन्सिपल अफ होमोजेनिटी अफ डाइमेन्सन ले के भन्छ? यदि इक्वेसन ट्रू छ भने लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन र राइट ह्यान्ड साइडको डाइमेन्सन चाहिँ नि सेम हुनु पर्छ। सो मासको कम्पेयर गर्दाखेरि हामीले लेन्थको कम्पेयर गर्दाखेरि t को कम्पेयर गर्दाखेरि a भ्यालु चाहिँ नि हाफ आउँछ, b भ्यालु चाहिँ नि -1/2 आउँछ। सो यही कुरा यो इक्वेसनमा सब्स्टिट्युट गर्दाखेरि the velocity of a wave in a medium which actually is in terms of frequency र wavelength चाहिँ नि हामीले लेख्छौं भने चाहिँ नि कति हुँदो रहेछ? v equals to f lambda पनि हो,
त्यो वेभकै प्रपर्टीको टर्ममा। तर इन टर्म्स अफ द मेटेरियलको कम्पोनेन्ट, मेटेरियलको प्रपर्टीको मा चाहिँ नि हामी हेर्छौँ भने V इक्वल्स टु मोडुलस अफ इलास्टिसिटी बाई डेन्सिटी हुँदो रहेछ। अब यसबाट गिभ रिजनहरू पनि सोध्न मिल्छ, पछि गिभ रिजन छुट्टै लास्टमा चाहिँ डिस्कस गरौँला क्वेसन एन्सर आउने बेलामा नेक्स्ट लेक्चरमा। सो भेलोसिटी र पनि चाहिँ नि हामीले सिम्पली अहिले के बुझ्न सक्छौँ भन्दा जसको डेन्सिटी बढी हुन्छ त्यसको कम हुन्छ, जसको मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ त्यहाँ भेलोसिटी पनि के पाउँछौँ, बढी नै पाउँछौँ। यो दुईटा फ्याक्टरमा चाहिँ डिपेन्ड भएको पाउँछौँ। अब भेलोसिटी अफ अ वेभ इन अ लिक्विड एन्ड अ सलिड। सो यो सिम्पल टपिक हो, एकदमै भर्खरै हामीले कुनै पनि मिडियममा भेलोसिटी अफ अ वेभ कति हुन्छ भनेर हामीले डिराइभ गरिसक्यौँ। द्याट भेलोसिटी अफ एनी वेभ sound wave in a material medium should be V equals to root under E by rho हुन्छ भनेर हामीले डिराइभ गर्यौं, जसमा E भनेको मोडुलस अफ इलास्टिसिटी हो, रो भनेको डेन्सिटी अफ अ मिडियम हो भनेर हामीले डिराइभ गर्यौं भने अब हामीलाई लिक्विडमा कति हुन्छ, सलिडमा कति हुन्छ भनेर एक्सप्रेस गर्न खासै गाह्रो छैन। द भेलोसिटी अफ अ साउन्ड इन लिक्विड शुड बी इक्वल्स टु V equals to B by rho, the modulus of elasticity of a liquid. लिक्विड को चाहिँ के हुँदो रहेछ, कुनै पनि प्रेसर एप्लाई गर्दाखेरि लिनियर भन्दा पनि ओभरअलमा भोल्युममा चेन्ज आउने भएको कारणले गर्दा we take the bulk modulus of elasticity. So density of a liquid थाहा छ, अनि bulk modulus of a elasticity, bulk modulus हामीलाई थाहा छ भने हामी velocity of a sound in a liquid चाहिँ थाहा पाउन सक्छौं। that B equals to bulk modulus of elasticity हो, रो भनेको डेन्सिटी हो, डेन्सिटी अफ अ मिडियम। त्यसरी नै अब हामीलाई यो सलिडमा कति हुन्थ्यो भेलोसिटी अफ अ साउन्ड इन बार, मेटलको बार अथवा चाहिँ वुडमा कति हुन्छ, अथवा कुनै एउटा सलिड अर्को कुनै सलिडमा चाहिँ भेलोसिटी अफ अ साउन्ड कति हुन्छ भनेर हामीलाई सोध्छ भने सलिडको केसमा चाहिँ मोडुलस अफ इलास्टिसिटी y ले रिप्रेजेन्ट गर्छौं, जुन y भनेको चाहिँ यंग्स मोडुलस अफ इलास्टिसिटी हो। So velocity of a sound in solid is given by V equals to root under Young's modulus by density of a solid चाहिँ नि हुँदो रहेछ। सो यो तीनवटा एक्सप्रेसन हामीले थाहा पाइसकेपछि हामीले यो क्वेसन सजिलै गर्न सक्छौं। You are given the Young's modulus of steel that is 2 into 10 to the power 11 न्यूटन पर मीटर स्क्वायर दिएको छ, एन्ड डेन्सिटी अफ अ स्टील दिएको छ भने क्याल्कुलेट द स्पीड अफ अ साउन्ड इन अ स्टील। कुन फर्मुला युज गर्छौ? यु विल युज द थर्ड वन फर्मुला, that is velocity of a sound in a solid should be equals to V equals to root under Young's modulus by the density of a medium. That is अब स्टील को Young's modulus पनि दिएको छ, डेन्सिटी पनि दिएको छ, यो फर्मुला लाएर इजिली क्याल्कुलेट गर्न सक्छौ। यो तिमीहरुको लागि असाइनमेन्ट भयो, त्यो पछि मैले यसको पीडीएफ चाहिँ नि तिमीहरुलाई चाहिँ नि दिदा यो चाहिँ नि सल्भ गरिरहेको हुनुपर्छ। नेक्स्ट क्लासको लागि चाहिँ नि यही सल्युसनबाट हामी सुरु गर्छौं। त्यसैले अब सलिडमा मात्र किन, लिक्विडमा पनि त हामी के निकाल्न सक्छौं होला, भेलोसिटी अफ अ साउन्ड निकाल्न सक्छौं होला। सो यु आर गिवन द डेन्सिटी अफ अ वाटर एट 4 डिग्री सेन्टिग्रेड इज 1000 kg per meter cube and bulk modulus of elasticity of a water is 2.2 into 10 to the power 9 Pascal. So Newton per meter square पनि लेख्न मिल्छ, पास्कल पनि लेख्न मिल्छ for the modulus of elasticity. Find the speed of a sound in a water. You are given the modulus of elasticity and the density of a liquid, so you can have the velocity of a sound in a liquid. So you can simply your formula लाएर गर्न सक्छौ. So that's not the big deal. यो ठुलो कुरै भएन हैन। So we move on to the next topic. अब velocity of a sound in a gas. So कुनै पनि मिडियममा velocity चाहिँ नि के हुन्थ्यो? V equals to root under E by V equals to root under के हुन्छ? V equals to root under E by rho हुन्थ्यो। E भनेको मोडुलस अफ इलास्टिसिटी, रो भनेको डेन्सिटी। अब यही कुरा हामी एनालाइटिकली चाहिँ नि डिराइभ गर्न सक्छौं साउन्ड वेभलाई ग्यासमा पास गरेर। साउन्डलाई ग्यासमा पास गरेर चाहिँ नि इन टर्म्स अफ
the properties of the medium, we can derive the velocity of a sound in a medium. That is gas like consider गर्यो भने gas मा पनि यहाँ analytically derive गर्दा पनि we get the same relation, that is the velocity of a sound in gas is equals to modulus of elasticity by the density of a gas आउँदो रहेछ. Let's see है. Velocity of a sound in a gas. Consider a wave pulse is traveling in positive x-axis in a long air tube with a velocity v. So कुनै एउटा एयर कोलुममा एउटा ट्युबमा चाहिँ हामीले एयर फिक्स गर्यौं, त्यसमा चाहिँ यो यसले चाहिँ के प्रोपागेट गरिरहेछ, डिस्टर्बेन्स चाहिँ अगाडि प्रोपागेट गरिरहेछ. सपोज यो डिस्टर्बेन्स अथवा हामीले जुन गइरहेछ देखिरहेछौं त्यो कम्प्रेसन अगाडि बढिरहेको देखिरहेछौं. यो मैले एरो सँगै देखाइरहेछु भने यो कम्प्रेसन अगाडि बढिराख्दाखेरि चाहिँ यसको भेलोसिटी v भनेर मानौं. के मानौं? भेलोसिटी v भनेर मानौं. पोजिटिभ एक्स एक्सिसमा मुभ भइरहेछ. So if this is so, let the pressure of the undisturbed air यो पास हुनु अगाडि यो अब यहाँतिरको पास आउनु अगाडि चाहिँ नि कुनै एउटा रिजनमा चाहिँ प्रेसर कति छ भनेर मानौं, p छ भनेर मानौं. अब कम्प्रेसन जहाँ जहाँ पुग्छ, कम्प्रेसन हुनु भनेको यो लंगिट्युडनल वेभ जब प्रोपागेट हुन्छ अल्टरनेट हामी के पाउँछौं, एउटा यस्तो रिजन पाउँछौं जहाँ चाहिँ प्रेसर कम हुन्छ ठ्याक्कै यो दुईटा कम्प्रेसनको बीचमा, र कम्प्रेसन भएको रिजनमा चाहिँ प्रेसर बढेको पाउँछौं. यसरी रेयर फ्र्याक्सन बनेको रिजनमा चाहिँ हामीले के पाउँछौं, द डेन्सिटी इज लेस एन्ड द प्रेसर इज अल्सो लेस. सो कम्प्रेसन जहाँ जहाँ पुग्यो प्रेसर चाहिँ कति हुन्छ भनेर मानौं, केहीले बढ्छ, p + ΔP हुन्छ भनेर मानौं. कम्प्रेसन जहाँ जहाँ पुग्छ त्यहाँ चाहिँ प्रेसर चाहिँ अलिकति बढ्छ र त्यो प्रेसर चाहिँ नि क्याल्कुलेट गर्दाखेरि p + ΔP हुन्छ भनेर मानौं. अब कन्सिडर अ स्लाइस अफ अ एयर अफ थिकनेस ΔX. सपोज थोरै चाहिँ हामीले लियौं, थोरै चाहिँ हामीले के लियौं, थोरै चाहिँ रिजन चाहिँ हामीले एयरको थिकनेस लियौं एन्ड यो कोलुमको क्रस सेक्सन एरिया चाहिँ कति छ, a छ भनेर मानौं. Let in time a slice of air passes through a compression region. अब यो हामीले कम्प्रेसनलाई चाहिँ स्टिल मान्यो भने चाहिँ नि यो एयर नै चाहिँ कतातिर आएको जस्तो हामीले फिल गर्छौं. We feel like it is moving towards the compression. कम्प्रेसन तिर चाहिँ नि एयर चाहिँ मुभ भएको जस्तो हामी मान्न सक्छौं. सो कम्प्रेसन तिर मुभ भएको छ र यो चाहिँ नि ΔX भ्यालु छ भने चाहिँ नि अब हामीले म्याथमेटिकली यसलाई कसरी ट्रिट गर्न सक्छौं भनेर भन्दाखेरि जब कम्प्रेसन तिर जान्छ यो चाहिँ नि स्लो डाउन हुँदो रहेछ. द एयर थिकनेस गेट स्लो डाउन एन्ड इट्स भेलोसिटी बिकम्स v. भेलोसिटीमा कम्प्रेसन अगाडि बढ्दै थियो, त्यसलाई स्टिल मान्यो भने त त्यो तिर के आइरा जस्तो मान्न सक्छौं, पार्टिकल्सहरु अथवा चाहिँ नि एयर कोलुम चाहिँ नि त्यो तिर अगाडि बढिराछ जस्तो हामी मान्न सक्छौं. सो सच दैट यो चाहिँ नि कम्प्रेस हुँदाखेरि भेलोसिटीले चाहिँ नि थोरै भ्यालु चाहिँ नि डिक्रिज हुन्छ भनेर मानौं. त्यस्तो हुँदाखेरि यी पार्टिकलहरुले कति यो सेक्सनले, त्यो सेक्सन जुन चाहिँ कम्प्रेसन तिर चाहिँ मुभ भइराछ त्यसले कति फोर्स एक्सपीरियन्स गर्छ भन्दा फोर्स इज इक्वल्स टु प्रेसर इन्टु एरिया हुन्छ. प्रेसर कतिले चेन्ज भयो त्यति चाहिँ उले फोर्स फिल गर्छ. दैट इज फोर्स एक्सपीरियन्स बाइ द इलिमेन्ट. इलिमेन्ट भनेको त्यो एयर कोलुममा भएको जति चाहिँ स्लाइस अफ एयर हामीले सोचौं त्यसले चाहिँ कति फोर्स एक्सपीरियन्स गर्दो रहेछ, -p.a चाहिँ फोर्स चाहिँ फिल गर्दो रहेछ. देन द भोल्युम अफ अ element in a ΔX. so the volume of a element जति चाहिँ हामीले एयर कोलुम चाहिँ लिन्छौं, सपोज मानौं यति ΔX चाहिँ हाम्रो चाहिँ रिजनमा चाहिँ यति चाहिँ एयर छ भनेर मानौं भने त्यो एयरको चाहिँ भोल्युम कति हुँदो रहेछ, द भोल्युम अफ अ एयर शुड बी, भोल्युम इज इक्वल्स टु के हुन्छ, एरिया इन्टु थिकनेस हुन्छ. सो एरिया इज a, थिकनेस इज ΔX. सो त्यति भित्र मास अफ द air or the gas inside this volume चाहिँ कति हुनु पर्छ, the volume inside the slice of air should be density into volume हुनु पर्यो. so density is
रो ए इज ए, सो डेल एक्स भनेको फेरि इन टर्म्स अफ कति भेलोसिटीले चाहिँ नि यो टुवर्ड्स द कम्प्रेसन गइरहेछ भनेर हेर्छौँ भने भेलोसिटी इन्टु टाइम हुन्छ। सो थोरै टाइम डेल्टी टाइममा चाहिँ नि यो चाहिँ नि कम्प्रेसनबाट पास हुन्छ भने त्यसमा मास चाहिँ नि यति चाहिँ नि त्यसबाट पास भयो भनेर मान्न सक्छौँ। देन यसमा फेरि द एक्सेलरेसन अफ अ इलिमेन्ट ड्युरिङ द टाइम टी इज इक्वल्स टु ए इज इक्वल्स टु चेन्ज इन भेलोसिटी डेल भी भयो पर युनिट टाइम भयो। सो भेलोसिटी कतिले चेन्ज भयो, डेल भीले चेन्ज भयो, पर युनिट टाइम डेल टी भयो। एन्ड फ्रम न्युटन सेकेन्ड ल अफ मोसन फोर्स इज इक्वल्स टु एमए हुन्छ। सो यो फोर्स र एमए भन्ने फोर्स एउटै हुनुपर्छ। सो माइनस डेल पी ए इज इक्वल्स टु मासमा चेन्ज यो भयो। देन एक्सेलरेसन इज इक्वल्स टु डेल बी स्ल्यास डेल टी हुन्छ। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि वाट वी गेट डेल टी इलिमिनेट भएको ए इलिमिनेट भएको पाउँछौँ र यसलाई सिम्प्लिफाई गर्दाखेरि रो भी स्क्वायर इज इक्वल्स टु माइनस डेल पी बाई डेल भी बाई भी आउँदो रहेछ। चेन्ज इन भेलोसिटी पर युनिट ओरिजिनल भेलोसिटी आउँदो रहेछ। Here the air occupies a volume of V equals to A V del T हुन्छ। So del X को ठाउँमा V del T राख्यो। And the region where the compression takes place, the change in volume is equals to del V is equals to A del V del T हुन्छ। यो अपन नभइकन यो इन्टु हुन्छ है। यो टाइपिङ चाहिँ नि ठाउँमा मिस्टेक रहेछ। यो इन्टु हुन्छ। देन चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम हामीले ओरिजिनल भोल्युमले डिभाइड गर्यो भने वी गेट अब यो इन्टु हुन्छ। इन्टुको फर्ममा चाहिँ नि खासमा के गर्नु पर्थ्यो, यहाँ यो अपन नहुनु पर्थ्यो दुवैमा। ठिकै छ, यो कहिलेकाहीँ त्यस्तो टाइपिङ मिस्टेक हुन्छ। यो इलिमिनेट हुन्छ, डेल्टी इलिमिनेट हुन्छ, ए इलिमिनेट हुन्छ। सो change in volume per unit original volume is equals to change in velocity per unit original velocity हुन्छ। Thus you have यो ठाउँमा यो एक्सप्रेसनमा change in velocity per unit original velocity को ठाउँमा change in volume per unit original volume राख्न पाउने भयो भने फेरि change in pressure भनेको स्ट्रेस हो, change in volume per unit original volume भनेको के हो, स्ट्रेन हो। स्ट्रेस बाई स्ट्रेन भनेको त के हुन्छ, फेरि बल्क मोडुलस हुन्छ। सो रो भी स्क्वायर इज इक्वल्स टु के पाउँछ, यो एक्सप्रेसन भनेको बल्क मोडुलस अफ इलास्टिसिटी अफ अ ग्यास हो। सो यसलाई रिराइट गर्यौं भने व्हाट वी गेट v इज इक्वल्स टु रूट अंडर p बाई रो आउँछ। दिस गिव्स यु द रिक्वायर्ड एक्सप्रेसन अफ भेलोसिटी अफ अ साउन्ड इन अ ग्यास, जुन हामीले डाइमेन्सनल एनालाइसिसबाट पनि त्यही पाएका थियौं। दैट इज फ्रम द डाइमेन्सनल एनालाइसिस अफ अ भेलोसिटी अफ अ sound in any medium is equals to v is equals to root under modulus of elasticity by density हुन्छ भनेको यहाँ एनालाइटिकली हेर्दा पनि चाहिँ हामीले के पाउँछौं, त्यही एक्सप्रेसन पाउँछौं। दैट वी गेट द भेलोसिटी इज इक्वल्स टु रूट अंडर बल्क मोडुलस बाई डेन्सिटी अफ अ मिडियम हुन्छ भनेर बुझ्न सक्छौं। तो यो कुरालाई एकचोटि फेरि म रिभाइज गर्छु। एकचोटि फेरि हेरौं, यसमा धेरै एक्सप्रेसनहरु चाहिँ यहाँ इन्ट्रोड्युस भएको छ, जुन सबै जोडेर चाहिँ एउटा निश्चित एक्सप्रेसन चाहिँ हामीले निकाल्ने कोसिस गर्यौं। सो भेलोसिटी अफ अ साउन्ड इन ग्यास यसरी नै निकाल्नु पर्छ भन्ने थिएन, हामीले डाइमेन्सनल एनालाइसिसबाट पनि निकालिसकेका थियौं र त्यही एप्लिकेसन चाहिँ हामीले सलिडमा र लिक्विडमा इन टर्म्स अफ सलिड यो भेलोसिटी अफ अ साउन्ड चाहिँ नि यंग्स मोडुलस बाई डेन्सिटी को स्क्वायर रूट हुन्छ भनेर लेखिसक्यौं भने लिक्विडको केसमा रूट अंडर बल्क मोडुलस बाई डेन्सिटी हुन्छ भनेर लेखिसक्यौं। ग्यासमा पनि खासमा त्यही हुने हो, कुनै पनि मिडियममा एक्सप्रेसन भनेको v इक्वल्स टु रूट अंडर e बाई रो नै हुने हो। तर हामी ग्यासको टर्ममा चाहिँ नि हामी के गर्न सक्छौं, यसलाई रियलाइज गर्न सक्छौं। यही किन हुन्छ भनेर चाहिँ नि डाइमेन्सनली नगरिकन चाहिँ नि रियल नै फिजिक्स कस्तो हुन्छ भनेर बुझेर चाहिँ नि हेर्न सक्छौं। त्यसको लागि चाहिँ एउटा वेभ पल्स जुन चाहिँ नि हामीले यहाँ अगाडि प्रोपेगेट हुन्छ भनेर चाहिँ नि मानिरहेछौं, यो
सानो चाहिँ नि हामीले के लिन सक्छौं, एयर कोलमको सेक्सन लिन सक्छौं, डेल एक्स भएको। अब यो जुन चाहिँ नि कम्प्रेसन चाहिँ नि टुवर्ड्स द हामीले स्लाइस अफ एयर आइरहेछ भनेर मान्छौं, त्यसलाई चाहिँ नि स्टिल मान्छौं भने त यो त टुवर्ड्स द के गइरहेको जस्तो हुन्छ, कम्प्रेसनतिर गइरहेको जस्तो हुन्छ। सो जब कम्प्रेसन अथवा एयरमा वेभै प्रोपेगेट हुँदैन त्यतिखेर चाहिँ नि प्रेसर पी छ भनेर मानौं भने कम्प्रेसनमा पुग्दाखेरि चाहिँ नि प्रेसर बढ्छ। प्रेसर चाहिँ नि कतिले बढ्छ मानौं, डेल पी ले बढ्छ भनेर मानौं। अब जब यो स्लाइस अफ एयर यो कम्प्रेसनतिर चाहिँ नि मुभ हुन्छ, उसको कम्प्रेसन मुभ हुँदाखेरि चाहिँ नि भेलोसिटीमा चेन्ज आउँछ, पार्टिकल्सहरु चाहिँ नि स्लो डाउन हुन्छ र भेलोसिटी v माइनस डेल पी हुन्छ भनेर मान्छौं भने यी पार्टिकल्सहरु यो रिजनमा पाएका पार्टिकल्सहरुले कति फोर्स एक्सपिरियन्स गर्दो रहेछ विदिन दैट टाइम पिरियड, डेल टी इज इक्वल्स टु चेन्ज इन प्रेसर इन्टु एरिया जति हुन्छ त्यति चाहिँ नि एक्सपिरियन्स गर्छ। सो त्यो रिजनमा मास कति हुँदो रहेछ यति हुन्छ। यसमा एक्सेलरेसनमा कति चेन्ज आउँछ, द एभरेज एक्सेलरेसन इज इक्वल्स टु डेल v बाइ डेल t हुन्छ। फेरि न्यूटन सेकेन्ड ल अफ मोसन अप्लाई गर्छु भने यति फोर्स भनेको मास इन्टु एक्सेलरेसन हुन्छ र हामीले रिराइट गर्दाखेरि the velocity of a wave propagating in a medium यो टर्ममा चाहिँ आउँदो रहेछ where del v is change in velocity for original velocity। जब कम्प्रेसन तिर जान्छ भेलोसिटी यतिले चेन्ज हुन्छ। फेरि त्यही कुरा इन टर्म्स अफ हामीले चेन्ज इन भोल्युम पर युनिट ओरिजिनल भोल्युम जब कम्प्रेस हुन्छ, कम्प्रेस हुनु भनेको चाहिँ भोल्युम चाहिँ कम हुन आउँछ, त्यही भएर यो नेगेटिभ साइन चाहिँ आएको रहेछ। तो कम्प्रेसन आउँदाखेरि प्रेसर चेन्ज भयो, त्यसले भोल्युममा चेन्ज ल्याउँदो रहेछ भने यो एक्सप्रेसनलाई हामी बल्क मोडुलस भन्न सक्छौं। हेन्स द भेलोसिटी अफ अ साउन्ड इन अ ग्यास इज इक्वल्स टु रूट अन्डर बल्क मोडुलस बाइ द डेन्सिटी अफ अ ग्यास हुँदो रहेछ। सो आजको लागि हामीले यति नै चाहिँ नि पढ्छौं। यति टपिकमा कुनै कन्फ्युजन छ भने सोध्न सक्छौ है।